organisms. So preservation मा चाहिँ हामीले के गर्छौँ भन्दाखेरि we just try to future purpose को लागि पनि है त एउटा ब्याच प्रत्येक ब्याचमा चाहिँ हामीले के गर्नुपर्ने हुन्छ भन्दाखेरि we want to त्यसलाई चाहिँ हामी सकेसम्म यसलाई प्रिजर्भ गरेर त्यसको जेनेटिक फिडेलिटी चाहिँ मेन्टेन गर्न चाहन्छौँ है त द्याट इज इम्पोर्टेन्ट है त सबैमा पनि है त त्यो टेस्टमा चेन्ज नआओस् भनेर राइट सो मेनी फ्याक्टर्सहरू छ माइक्रो अर्गानिजम्सहरूको एउटा चाहिँ के छ भन्दाखेरि एउटा जेनरल प्रब्लम के हुन्छ भन्दा दे टेन्ड टु म्युटेट त्यो स्पोन्टेनियसली पनि म्युटेसन्सहरू आउन सक्छ त्यो म्युटेसन्सहरूले के गर्न सक्छ दे क्यान चेन्ज द जिनोटाइपमा चेन्ज हुने बित्तिकै फिनोटाइपमा चेन्ज हुनसक्छ अनि त्यो फिनोटाइपमा चेन्ज भयो भने ओभरअल जुन हाम्रो त्यो इन्डस्ट्रियली इम्पोर्टेन्ट बायो ट्रान्सफर्मेसन क्यारी आउट गरिरहेको थियो त्यो बायो ट्रान्सफर्मेसन अनक्यारेक्टरिस्टिक हुनसक्छ राइट जुन हामीले डिजायर गरेको बायो ट्रान्सफर्मेसन्सहरू छ त्यो चाहिँ त्यसमा चेन्जहरू आउन सक्छ राइट सो त्यसलाई चाहिँ एकदम प्रिजर्भ गरेर राख्नको लागि फर फ्युचर पर्पसेसहरूको लागि फ्युचर भनेको अर्को नेक्स्ट ब्याचको लागि नेक्स्ट ब्याचको लागि चाहिँ प्रिजर्भेसन अफ दिज माइक्रो अर्गानिजम्स इज भाइटल है त So the isolation of microorganism for commercial process may be a long and very expensive procedure, and it is therefore essential that it retains the desirable characteristics that led to its selection. So एकदमै हामीले यो होल टाइम भरि हामीले पढिरहेको छौँ कि द्याट यो आइसोलेसन गर्ने कामहरू फर द कमर्सियल पर्पस इट्स भेरी लङ लेन्दी है त टास्क भएको कारणले चाहिँ वन्स हामी चाहिँ वन्स सेटल भइसकेका छौँ भने एउटा स्ट्रेनमा चाहिँ इट्स भेरी इसेन्सियल है त त्यसले चाहिँ त्यो माइक्रो अर्गानिजमले त्यो डिजायर क्यारेक्टरिस्टिक्सहरू रिटेन गरिरहोस् है त बिकज यो चाहिँ एकदमै च्यालेन्जिङ पनि हुनसक्छ है त इट क्यान चेन्ज इट्स genotype and then phenotype. Also, the culture used to initiate industrial fermentation must be viable and free from the contamination. So, batch to batch, जुन हामी microorganisms हरू use गरिरहेको छौँ, they must also be viable. एकदमै microorganisms हरूको यो property हुन्छ क्या. First 10-20 generations they can show the desired biochemical transformation गर्न सक्छ. है त यो धेरै microorganisms हरुमा हुन्छ है पछि तपाईहरुले इन्डस्ट्रियली इम्पोर्टेन्ट माइक्रो अर्गानिजम्सहरूको स्क्रिनिङ गर्न थाल्दाखेरि एउटा मेजर प्रब्लम के हुन्छ भन्दाखेरि 5-10 जेनेरेसन 10 जेनेरेसन 20 जेनेरेसनसम्म चाहिँ माइक्रो अर्गानिजम्सहरूले दे क्यान रिटेन द्याट डिजायरेबल प्रपर्टी है त त्यो फेनोटाइप जुन एन्जाइम एक्सप्रेस गरिरहेको छ सेकेन्डरी मेटाबोलाइटको प्रोडक्सन जुन अप्टिमम लेभलमा हामीले प्रोडक्सन गर्न खोजिरहेको छौँ 10-20 जेनेरेसनसम्म चाहिँ दे क्यान रिटेन है त 5 जेनेरेसन 10 जेनेरेसन 20 जेनेरेसन त्यसपछि जब लेन्दी हुँदै जान्छ 20 जेनेरेसनसम्म लेन्दी हुन थालेपछि चाहिँ दे विल स्टार्ट लुजिङ द्याट ट्रेड है त प्रपर्टी लुज हुन थाल्छ द्याट विल बी भेरी डिफिकल्ट है त एकदमै डिफिकल्ट हुन थाल्छ है त अब 20% हाम्रो यील्ड थियो भने अब स्लोली अब 19 18 15 16 हुँदै हुँदै त्यो लोअर हुन थाल्छ द्याट्स वाइ that culture must be viable it एकदम viable हुनुपर्छ and that must be free from contamination of or so many sources are हुन्छ contamination को है त like microorganisms are all around है त microorganisms हरु सबैतिर भएको कारणले चाहिँ एउटा सानो अर्को microorganisms हरुले त्यसलाई चाहिँ contaminate गर्न सक्छ right because microorganisms are everywhere right fungal contamination हुन सक्छ bacterial contamination हुन सक्छ viral contamination हुन सक्छ that's why it's very essential that these industrial fermentation carry out गर्ने microorganisms they must be viable and free from contamination. Thus, the industrial culture must be stored in such a way to eliminate genetic change, protect against contamination, and retain viability. So, एकदमै important छ these three factors. एकदमै eliminate genetic changes. So, कुनै genetic changes हरु आएको छ भने we should be able to detect those genetic changes, and if we find out them, we should be able to eliminate those genetic changes, protect against contamination. भन्नाले microbial, fungal, bacterial contamination, but so we have to protect our culture, and then they also must retain the viability. The कहिले कस्तो हुन्छ भन्दाखेरि genetic changes हरु केही पनि भएको छैन, there is no genetic changes, but the microbe
it will stop showing that characteristic property. The characteristic property पनि lose गर्न सक्छ है त. We don't know किन त्यस्तो गर्छ भन्ने है त. So many cases we don't know. We just don't know किन जेनेटिक चेन्जेसहरु के आएको छैन, सिक्वेन्सहरुमा जस्ताको त्यस्तै छ सिक्वेन्सेसहरु, but somehow our bacteria ले चाहिँ 10-20 generation पछि they will stop showing that property है त. वा त्यो रिडक्सन हुन्छ प्रपर्टीमा है त. 20% yield आइरा थियो भने अब घटेर 15% 12% सम्म yield चाहिँ कम भइदिन्छ है त. यो एकदमै वान अफ द मेजर प्रब्लम हो माइक्रोब्सहरुमा. So an organism must be kept viable by repeated subculture into fresh medium, but at each cell division there is a small probability of mutation occurring, and because repeated subculture involves many such divisions, there is a high probability that strain degeneration would occur. So भनिहालेको छु. So के गर्नुपर्छ भन्दाखेरि one of the best way to keep them viable राख्ने एउटा मेन सोर्स भनेको to just transfer them into the fresh medium transfer गरिरहने. किन भन्दाखेरि we have studied about that to curb bacterial growth को curb पढ्नु भएको छ. We just want our bacteria लाई चाहिँ fresh medium मा राखेर log phase मा त्यसलाई चाहिँ repeatedly grow गरिरहने है त. So this medium को stress नहोस् है त, nutritional stress नहोस् bacteria लाई. त स्ट्रेसहरु हुन थालेपछि अझ more genetical changesहरु जेनेरेट हुन सक्छ है त. So के छ भन्दाखेरि organisms will be kept by repeated subculture into fresh medium. The fresh medium मा राख्नुको कारणले चाहिँ nutritional stressहरु नहोस् भनेर हो. That's why किन भन्दाखेरि nutritional stress हुने बित्तिकै there is a chance of mutations occurring. The mutation system नै त्यसरी डिजाइन भएको हुन्छ, bacterial system भएपछि डिजाइन भएको हुन्छ कि स्ट्रेसहरु आयो भने स्ट्रेसहरु जेनेरेट भयो भने what happens is that त्यो म्युटेसन्सहरु अलि र्यापिड हुन थाल्छ है त. त्यसो नयाँ नयाँ भेरिएसन्सहरु आओस्, त्यो चेन्ज जुन मिडियममा चेन्ज छ, एडाप्टेसनल फिचर्सहरु नयाँ नयाँ एडाप्टेसन फिचर्सहरुलाई चाहिँ काउन्टरएक्ट गर्नको लागि चाहिँ we have to repeatedly subculture in the fresh medium, but at each cell division there is a small probability of mutations occurring. Right? अर्को कुरा के छ भन्दा fresh medium मा ट्रान्सफर गर्दाखेरि पनि there is always that chance है त, 10⁻⁻, around -10 chances हुँदाखेरि पनि per generation there is a chance that one mutations generate भयो भने पनि they can multiply. The error multiplication हुनको लागि त it doesn't take time है त. That's why you high probability that strain degeneration would occur. So fresh medium transfer गर्दाखेरि पनि there is always that high probability that strain degeneration might occur. Also repeated subculture carries with it the risk of contamination. So चुकेर contamination हुने chances जहिले पनि हुन्छ है त, कतैबाट है त. So मैले भनिहाले अब atmosphere मै there is always that bacteria हुन सक्छ, spores हुन सक्छ, endospores हुन सक्छ. That's why there is always risk of contamination. Thus preservation technique have been developed to maintain culture in a state of suspended animation by storing either at reduced temperature or in dehydrated form. So preservation गर्नको लागि चाहिँ what we do is that हामी कुनै technique either suspended animation त्यो life लाई चाहिँ हामी के गर्न सक्छौं, animation है त, like त्यो animation लाई चाहिँ suspended animation भनेको त्यो life giving जुन chemical reactions हरु छ त्यसलाई चाहिँ हामी we can suspend it है त. त्यसलाई चाहिँ हामी के गर्न सक्छौं, still त्यसलाई halt मा गर्न सक्छौं. So either by reduced temperature or in dehydrated form. The dehydrated form or reduced temperature मा यसलाई चाहिँ हामी लिएर गएर we can preserve them है त. preservation गर्दाखेरि चाहिँ यो चाहिँ अरु यो risk of contaminations हरु fresh medium मा every time fresh medium मा हामीले चाहिँ त्यसलाई चाहिँ ट्रान्सफर गरिरह्यौं भने चाहिँ there are chances of contamination. rather के गर्छौं हामी यसलाई चाहिँ reduced temperature मा or dehydrated form मा यसलाई स्टोर गरेर राख्दाखेरि चाहिँ there is यसलाई चाहिँ प्रिजर्भ गर्न सकिन्छ है त. 5 years 10 years 20 years सम्म पनि यसलाई प्रिजर्भेसन गर्न सकिन्छ एकदमै हाई भायबिलिटी को साथ है. 30-40% भायबिलिटी को साथ 20 years सम्म पनि यसलाई चाहिँ प्रिजर्भ गर्न सकिन्छ ब्याक्टेरियालाई. त्यो भन्दा पनि बढी पनि गर्न सकिन्छ तर भायबिलिटी एकदमै कम हुन थाल्छ, 5-10% मात्र भायबिलिटी हुन थाल्छ. सो सबैभन्दा सजिलो तरिका भनेको स्टोरेज अन अगार स्लोपमा स्टोर गर्ने हो. So microbiology मा have you studied about these techniques? के पढा छैन माइक्रोबायोलोजी मा यो?
माइक्रोबायोलोजीमा स्टोरेज गर्ने टेक्निक्सहरु पढ्नुभयो? पढेको किन पढेको छैन यो? सुषमाले के भन्नुभयो मैले बुझिन, पढेको भन्नुभयो? पढेको। ल ओके, ल ठिक छ, त्यो भयो भने मलाई सजिलो हुन्छ है त। सो स्टोरेज अन अगार स्लोप्सहरुमा पनि स्टोर गर्न सकिन्छ। Cultures grown on agar slope may be stored in refrigerator 5 degree or in freezer and subcultured at approximately 6 monthly interval है। त्यसलाई अगार स्लोपमा, यसलाई चाहिँ अगार स्लोपमा चाहिँ हामी के गर्न सक्छौँ, जस्तो के गर्नु परेन, त्यो ब्याक्टेरियालाई चाहिँ के गर्नु पर्यो भन्दाखेरि अगार स्ल्यान्टेड अगार स्लोपमा चाहिँ के गर्नु पर्यो, यसमा चाहिँ यसलाई चाहिँ यसरी अगार स्लोपमा ग्रो गर्यो भने पनि अनि यसलाई चाहिँ you can store that in a refrigerator है त। 5 degree or freezer मा चाहिँ स्टोर गरेर चाहिँ you can 6 months interval मा, त्यो भन्दा बढी राख्नु भने चाहिँ भाइबिलिटी एकदमै लो हुन थाल्छ है त। 30-40% सम्म भाइबिलिटी भयो भने ठिकै छ, त्यो भन्दा पनि कम हुन थाल्यो भने त समटाइम्स आइजेर हुन्छ सक्यो है त। द्याट्स वाइ यो चाहिँ एकदमै इम्पोर्टेन्ट स्टेप हो है त। यो तपाईहरुले अब रिसर्च गर्नुहुन्छ, यो रिसर्च है त, कुनै ब्याक्टेरियामा, कुनै ब्याक्टेरियाको कुनै प्रोटिनमा, कुनै एन्जाइममा रिसर्च गर्नुहुन्छ। एट द एन्ड अफ द डे सबै एक्सपेरिमेन्ट्सहरु आउँछ, रिजल्ट्सहरु आउँछ। अब तपाईले एज्युम गरेको वा तपाईले हाइपोथेसिस गरेको रिजल्ट आउन पनि सक्छ, नआउन पनि सक्छ। ओके, लेट्स अज्युम आयो है त, एकदमै राम्रो क्वालिटी आयो, यील्ड पनि आयो है त एन्जाइमको वा कुनै सेकेन्डरी मेटाबोलाइटको, र एट द एन्ड अफ द डे सबै काम सकिन्छ, तपाईको थेसिस प्रिपरेसन हुन्छ, एभ्रिथिङ सकिन्छ। अब अर्को जेनेरेसन अफ स्टुडेन्ट्सहरु हुन्छ, अर्को जेनेरेसन अफ रिसर्चर्सहरु हुन्छ, त्यसको उनीहरुको लागि पनि त तपाईको जुन रिसर्च छ त्यसको रेप्लिकेसन गर्नुपर्ने हुन्छ राइट। त्यो रेप्लिकेसन अर्को तपाईकै ल्याबमा पनि अर्को रिसर्च साइन्टिस्टहरु आउनुहुन्छ, स्टुडेन्टहरु आउनुहुन्छ। सो उनीहरुको लागि पनि दिस बिकम्स अ भेरी इम्पोर्टेन्ट सोर्स के। सो यो चाहिँ के छ भन्दाखेरि इट हैज टु बी, अब यसलाई चाहिँ एप्रोक्सिमेटली 6 months इन्टरभलमा चाहिँ यु हैव टु यसलाई रेप्लिकेट गरिरहनु पर्छ है त। सो एकदमै समटाइम्स टिडियस पनि हुन सक्छ के। तपाईसँग करिब 1000 स्याम्पल छ भने यु हैव 1000 स्याम्पल, इफ यु हैव 1000 स्याम्पल्स, यो 1000 स्याम्पल्सको चाहिँ के गरेको छ, 1000 स्याम्पल्सलाई चाहिँ अगार स्लोपमा चाहिँ मेन्टेन गरेको छ। एउटा मात्र गरेर हुँदैन, के एउटा किनभने 5 वटा गर्नै पर्यो राइट, 5 वटा चाहिँ स्याम्पल बनाउनै पर्यो राइट। सो 5 वटा बनाएको छ, 5 वटा बनाउँदाखेरि ओभरअल कतिवटा 5000 वटा चाहिँ स्याम्पल तपाईहरुले बनाउनु पर्ने हो राइट। 5000 स्याम्पल्सहरुको चाहिँ यु हैव टु मेक अगार स्लोप, अनि अगार स्लोपमा चाहिँ यु हैव टु प्लेट देम, अनि त्यसलाई चाहिँ रेफ्रिजरेटर राख्नु पर्यो। इट रिक्वायर्स लट्स अफ टाइम लाग्न सक्छ राइट। सो कहिले फिजिबल नहुन सक्छ अगार स्लोप प्लेटहरु। त्यो 20-25 वटा स्याम्पल्सहरु छ भने चाहिँ इट बिकम्स फिजिबल। तर 1000 वटा स्याम्पलमा काम गरिरहनु भएको छ भने चाहिँ इट क्यान बी क्वाइट not so feasible, not so feasible structure. Right, the time of subculture may be extended to 1 year if the slopes are covered with sterile medicinal grade mineral well. Mineral well it can be extended to 1 year. So the 1 year you have to again do the sampling. The sampling so you have to sample or layer higher, very subculture you have to store them. Right. So you एकदमै important step. If you don't do this step, त्यो तपाईले गरेको रिसर्चको चाहिँ के छ भन्दाखेरि त्यसको आउटकम चाहिँ तपाईसँगै मात्र जुन के हुन्छ लिमिटेड हुन्छ। नेक्स्ट जेनेरेसन अफ साइन्टिस्टहरुले त्यही एक्सपेरिमेन्ट गर्न पाउँदैन राइट। सो इट्स भेरी क्रुशियल दैट यु स्टोर योर इन्फर्मेसन। इन्डस्ट्रियल लेभलमा पनि र ल्याब स्केलमा काम गर्दाखेरि पनि है त इन्डस्ट्रियली इम्पोर्टेन्ट माइक्रो अर्गानिजम्सहरुलाई पनि स्टोर गर्दाखेरि पनि दिस मेथड्स दे क्यान बी युज्ड है त। और ल्याबमा रिसर्च गर्दाखेरि पनि दिस मेथड्स they can be used repeatedly either. So अर्को टेक्निक भनेको स्टोरेज अन्डर लिक्विड कन्डिशन्स। लिक्विड कन्डिशन्सहरुमा पनि स्टोर गर्न सकिन्छ। The metabolic activities of microorganisms may be reduced considerably by storage at a very low temperature -150 to -196 degrees Celsius, which may be achieved using a liquid nitrogen refrigerator. So suspended animation के concept हो। So के गर्नु हुन्छ भन्दाखेरि लिभिङ सिस्टम्सहरु भनेको दे आर एसेन्शियली यो केमिकल प्रोसेसेसहरु हो। सो केमिकल प्रोसेसेसहरुलाई नै -50 -150 देखि -196 डिग्री सेन्टिग्रेड सम्म लोअर गर्दाखेरि चाहिँ अल दैट केमिकल एक्टिभिटी चाहिँ मोर अर लेस इट कम्स टु
मोरले सस्पेन्डेड एनिमेसनमा इन्टर गर्छ त्यो भयो भने के हुन्छ इट क्यान बी स्टोर्ड फर अ लङ टाइम भन्ने चाहिँ एउटा चाहिँ प्रपर्टी हो है त सो विच मे बी एचिभ्ड बाई युजिङ अ लिक्विड नाइट्रोजन रेफ्रिजरेटर है त ब्याक्टेरियाहरूमा चाहिँ ब्याक्टेरिया युक्यारियोट्सहरूमा पनि यो गर्न सकिन्छ है त युनिसेलुलर अर्गानिजम्सहरूमा चाहिँ गर्न सकिन्छ मल्टिसेलुलरमा त यो प्रोसेस अलिक गाह्रै छ This approach is most universally applicable of all preservation methods. Fungi, bacteriophages, phage, viruses, algae, yeast, animal and plant cells, and tissue culture have all been successfully preserved. The technique allows growing a culture to a maximum stationary phase. At the maximum stationary phase, grow garne, right? And resuspending the cells in cryoprotective agents such as 10% glycerol, 10% glycerol your cryoprotective agents suspend garne, and then freezing the suspension in the sealed ampoules before storage under liquid nitrogen. And liquid nitrogen store right? So some loss of viability is suffered during the freezing and thawing stage, but there is virtually no loss during the storage period. Thus viability may be predicted even after a period of many years. So viability is a very lengthy period, 5 years, 10 years, one can maintain it. The liquid nitrogen is the method of choice for preservation of valuable stock cultures and may be only suitable method for long-term preservation of cells that do not survive freeze drying है त सो यो सबैभन्दा बेस्ट हामीसँग भएको अहिलेसम्मको टेक्निक भनेको लिक्विड नाइट्रोजन टेक्निक नै हो त लिक्विड नाइट्रोजनमा सुटेबल क्रायोप्रोटेक्टिभ एजेन्ट्सहरू राखेर यसलाई चाहिँ फ्रिजिङ गर्ने है त फ्रिजिङ गर्ने सस्पेन्डेड एनिमेसनमा गर्ने 20-30 इयर्ससम्म पनि 20-30 इयर्ससम्म पनि सर्भाइभ हुन सक्छ है त आफ्नो हाम्रो यो सेल्सहरू है त भायबल हुन सक्छ although the equipment is expensive, the process is economical on labor. Right? So equipments are very expensive. Through minus 150 to minus 196 maintain you require lots of energy. This is expensive equipments are science, but the process is easy. Right? You just need cells in the stationary phase cells are like you suspend them in 10% glycerol you just suspended liquid nitrogen. However, the method has the major disadvantage that liquid nitrogen evaporates and must be replenished regularly. If this is not done or the apparatus fails, the consequences of the loss of the collection. The major flaw disadvantage if the equipment somehow damaged and the liquid nitrogen evaporate everything goes to waste right त्यो हुन सक्छ है त यो लकडाउनमा कति जनाले चाहिँ रिसर्चहरु गरिरहेको बेलामा इन्टरनेटतिर आइराको हुन्थ्यो के राइट सो इन्टरनेट सो यो अब लिक्विड नाइट्रोजन को ट्याङ्क चाहिँ समहाउ अब त्यो लङ टर्म लकडाउनको हुँदा बेला 8-7 महिनाको लकडाउनको बेला समहाउ के भयो त्यसलाई चाहिँ अब त्यो रिप्लेनिश गर्न सकिएन लीक भयो त्यो लीक भयो भने चाहिँ अब त्यो लीक हुन थाल्यो भने लिक्विड नाइट्रोजन इभापोरेट हुनु चाहिँ इट डजन्ट टेक टाइम राइट डजन्ट क्यान इभापोरेट क्विकली एकदम सर्ट पिरियड अफ टाइममा 2-3 दिनमा त त्यो होल त्यो जार त्यो लिक्विड नाइट्रोजनको ट्याङ्क क्यान इभापोरेट and this much every महिनासम्म पनि if it is unattended the whole collection can get destroyed एकदमै सबै collection it can get destroyed so it's like putting all the eggs in a single basket त्यो चाहिँ देखिन्छ है त्यसमा so you have to be very vigilant about the equipmentहरु vigilant छ भने चाहिँ this method is extremely one of the most suitable method for storing these industrially important microorganisms. So dried cultures dried cultures so dried soil cultures have been used widely for culture preservation, particularly for sporulating mycelial organisms. Moist sterile soil may be inoculated with a culture and incubated for several days for growth to occur and then allowed to dry at the room temperature for approximately 2 weeks. The dry soil may be stored in dry atmosphere or preferably in a refrigerator.
The technique has been used extensively for the storage of fungi and actinomycetes. Silica gel and porcelain beads are suggested alternatives. So के गर्न सकिन्छ सोइललाई नै you can autoclave it either multiple repeated autoclave गर्न सकिन्छ. त्यो repeated autoclave गरेपछि what happens is that त्यसमा भएको bacteria or any kind of contaminants, you can get rid of those contaminants. र त्यसपछि के गर्छ भन्दाखेरि soil is extremely good है त. कसरी बुझ्नुहुन्छ soil is a very good यो चाहिँ एउटा चाहिँ यसले चाहिँ एकदमै राम्रो प्रोभाइड गर्छ यो स्ट्रक्चरल सपोर्ट जस्तो फ्रेमवर्क जस्तो कतिवटा यो एक्टिनोमाइसिटिस वा फन्जाई ग्रोहरू गर्नको लागि चाहिँ एकदमै सुटेबल त्यो इन्भाइरोमेन्ट चाहिँ प्रोभाइड गर्छ सप्लाई गर्छ है त. त्यसको यो चाहिँ फिलामेन्टस यो माइक्रोब्सहरू ग्रो हुनको लागि चाहिँ जुन एउटा इन्भाइरोमेन्ट चाहिँ एकदमै फेभरेबल इन्भाइरोमेन्ट प्रोभाइड गर्छ. So that's why these sterile soils can be used, right? अनि तिनीहरूलाई चाहिँ ड्राई गरेर at the room temperature मा ड्राई गरेर they can be stored for long time. It can be used extensively, mostly fungi र actinomycetes हरुको लागि ग्रो गर्नको लागि चाहिँ it can be used, right? Soil को जुन माइक्रो स्ट्रक्चर्सहरु छ, right? सोइल को आफ्नै एउटा माइक्रो स्ट्रक्चर्सहरु छ. सोइल को जुन एउटा केमिकल छ, सोइल केमिकल पनि हो, right? So एउटा कम्प्लेक्स एउटा चाहिँ मिनरल हो सोइल भनेको. So त्यो कम्प्लेक्स मिनरलको आफ्नै माइक्रो स्ट्रक्चर्सहरु पनि छ. त्यो माइक्रो स्ट्रक्चर इज अ भेरी गुड it can provide very good environment for the growth of fungi and actinomycetes. So that's why it's a very good storage media. I think the storage it can be very good. The actinomycetes, they are very difficult to grow on petri plates. So the petri plates ma jun हामी maintain गर्छौं त्यो पोलिमर त्यो जेल लाई चाहिँ हामी त्यसलाई चाहिँ पोलिमराइज गरेर चाहिँ त्यसलाई चाहिँ पेट्री प्लेटमा त्यसलाई चाहिँ हामी solidify गर्छौं. Sometimes that solidify को जुन भएको हुन्छ त्यो आफै जुन त्यो मिडियम छ, right? त्यो मिडियम चाहिँ cannot be good है. त्यो मिडियममा ग्रो नहुन सक्छ. त्यो मिडियमले चाहिँ त्यो essential micro structuresहरु provide नगर्न सक्छ. That's why these fungi and actinomycetes, they require that soil may they have to be regrown है त. Sorry. So or it can or silica gel or porcelain beads or it can be used as a suggested alternative. They can be used because they also silica gel or porcelain beads or they can mimic the microstructures of soil. Mimic गर्न सक्छ. अर्को एकदमै इम्पोर्टेन्ट टेक्निक भनेको चाहिँ freeze drying or lyophilization है त. Lyophilization. So lyophilization or freeze drying involves freezing a culture followed by its vacuum drying under vacuum, which results in the sublimation of cell water. So lyophilization एकदमै एउटा चाहिँ one of the most important technique हो the lyophilization. यदि ल्याबमा lyophilization गर्ने टेक्निकहरु छ भने चाहिँ lyophilization बाट चाहिँ एकदमै lengthy time period सम्म राख्न सकिन्छ lyophilization बाट पनि. So एकदम viability चाहिँ एकदम बेटर हुन्छ lyophilization को चाहिँ. So यसमा चाहिँ के गरिन्छ freeze drying गर्ने हो. So freezing of the culture followed by drying under vacuum. Vacuum मा यसलाई ड्राई गर्ने स्पेशल किसिमको इक्विपमेन्ट हुन्छ जसले चाहिँ के गर्छ भन्दाखेरि त्यो एम्पुल्सहरुबाट चाहिँ वाटरलाई चाहिँ भ्याक्युम ड्राइङ गर्न मिल्छ and then they have to be अनि त्यसलाई चाहिँ फ्रिज -20 डिग्री सेन्टिग्रेडमा चाहिँ मेन्टेन गर्न सकिन्छ है त. सो यदि if you don't have liquid nitrogen छैन भने चाहिँ अर्को बेस्ट टेक्निक भनेको चाहिँ लायोफिलाइजेसन गर्ने टेक्निक हो. लायोफिलाइजेसनको भाइबिलिटी एकदमै राम्रो हुन्छ. यदि केही पनि छैन भने सबैभन्दा सजिलो टेक्निक भनेको चाहिँ के गर्ने ग्लिसरल स्टक मेन्टेन गर्ने हो, राइट? ग्लिसरल स्टकमा के गरिन्छ त्यो स्टेशनरी फेजमा भएको ब्याक्टेरियालाई चाहिँ ग्लिसरल 30-40% ग्लिसरलमा -20 डिग्री सेन्टिग्रेडको फ्रिजरमा स्टोर गर्दाखेरि पनि हुन्छ, राइट? ग्लिसरल स्टक भन्छ है त. So it's similar to liquid nitrogen, but liquid nitrogen चाहिँ हुँदैन, just -20 डिग्री सेन्टिग्रेडमा राख्ने. Similar, exactly work एकदम similar हुन्छ. तर चाहिँ if you don't have liquid nitrogen, यसलाई चाहिँ -20 डिग्री सेन्टिग्रेडको फ्रिजरमा राख्दाखेरि हुन्छ. भाइबिलिटी around 6 months को भाइबिलिटी हुन्छ, राइट? सो लायोफिलाइजेसन को भाइबिलिटी चाहिँ अलिकति लेन्दी हुन्छ.
So the technique involves growing the culture to the maximum stationary phase and suspending the cells in a protecting medium, such as milk, serum, or sodium glutamate. A few drops of the suspension are transferred to an ampule, which is then frozen and subjected to high vacuum until sublimation is complete, after which the ampule is sealed. The ampule may be stored in a refrigerator and the cells may remain viable for 10 years or more. 10 years or more, it can remain viable. The 2-3 years, it is suggested is good to subculture. Subculture 2-3 years is better. 10 वर्षसम्ममा चाहिँ कहिलेकाहीँ चाहिँ अब त्यो बिग्रियो भने चाहिँ बिग्रियो हुन्छ. सो द्याट इट्स अलवेज गुड है त. अलिकति अगाडि नै सब कल्चर गर्दाखेरि चाहिँ इट्स अलवेज गुड. So lyophilization is very convenient for service culture collection, because once it's dried, the culture need not know for the attention, and the storage equipment or refrigerator is cheap and reliable. -20 degrees centigrade store गर्नको लागि चाहिँ you don't need costly equipment. The costly equipments are चाहिँदैन के. Liquid hydrogen maintain गर्न चाहिँ you require quite a costly equipment. है त, किन भन्दाखेरि temperature around -196 है त, किन boiling point जुन छ त्यो लिक्विड नाइट्रोजनको बोइलिङ पोइन्ट भनेको चाहिँ -196 हो. 196 डिग्री सेन्टिग्रेडमा बोइल हुन्छ. द्याट्स वाइ एकदमै धेरै टेम्परेचर यु हेभ टु मेन्टेन है त. सो लायोफिलाइजेसन इज भेरी कन्भिनियन्ट टेक्निक है त कम्पेयर टु लिक्विड नाइट्रोजन. सो इट्स क्वाइट रिलायबल एन्ड चिप. वन्स ड्राइड गरेपछि चाहिँ देयर इज नो सच है त धेरै एटेन्सन फर द एटेन्सन दिनु पर्दैन. Also, freeze-dried ampules may be dispatched as such, still in a state of suspended animation, whereas liquid nitrogen stored begins to deteriorate. र यसलाई चाहिँ अर्को चाहिँ सजिलो भनेको चाहिँ यसलाई चाहिँ ट्रान्सपोर्ट गर्न पनि सजिलो हुन्छ है त. एउटा ठाउँदेखि अर्को ठाउँमा लिएर जानुपर्ने छ भने पनि लायोफिलाइजेसन गरेको स्याम्पलहरू ट्रान्सफर गर्दाखेरि इट इज इजी है त. किनभने जस्ट यसलाई चाहिँ लिएर अब आइस बक्समा राख्ने, आइस बक्समा लिएर हिँड्दाखेरि हुन्छ. 1-2 दिनसम्म चाहिँ त्यस्तो केही भायबिलिटीमा चाहिँ प्रब्लम छैन. अब इमिडिएटली त्यो ठाउँमा गएपछि चाहिँ यु हेभ टु सब कल्चर. However, freeze-dried cultures are tedious to open and revitalize, and several subcultures may be needed before the cells regain their typical characteristics. Subculturing चाहिँ गर्नुपर्छ है त multiple times. To the mostमा subculturesहरू गर्नुपर्छ. Overall, the technique appears to be second only to liquid nitrogen storage, and even when liquid nitrogen is used, makes an excellent insurance against the possibility of the breakdown of the nitrogen freezer. So nitrogen freezerहरू हुँदाखेरि पनि it's always good. The second backup गर्नको लागि चाहिँ it's always good to lyophilization of your samples. त्यो गर्न चाहिँ it's very important. So lyophilization एकदमै important technique हो है त. So lyophilization चाहिँ most ल्याबहरुमा गरिरहेको हुन्छ त्यो स्याम्पल्सहरु है त. So मैले यहाँ इन्डस्ट्रियली इम्पोर्टेन्ट भनेको छु, तर ल्याबहरुमा पनि these are the similar technique है त. So finally, there is this quality control of preserved stock cultures. So the preserved stock cultures हरुको चाहिँ quality controlहरु चेक गर्न सकिन्छ. Whichever technique is used for the preservation of industrial culture, it is essential to be certain of the quality of the stocks. Right? To batch to quality control maintain गर्नको लागि, right? The product quality control maintain गर्नको लागि चाहिँ you have to be sure, right, of the quality of the stocks. Right? Contamination हुन्छ, viability कम भएको हुन्छ. That's why you have to be extremely careful about the quality of the stocks. Each batch of newly preserved cultures should be checked to ensure their quality. So every batch you have to check for the quality. Key quality ma problem cha chaina bhanera you have to check. For that, a single colony of the culture to be preserved is inoculated in a safe flask and grown, and the growth of the culture observed to ensure the typical growth pattern. After the further safe flask subculture, the broth is used to prepare large number of storage ampules. So essentially we can check the viability of those cells. Cells को viability हामी यसरी check गर्न सक्छौं. At least 3% of the ampules are reconstituted, and the cultures assessed for purity, viability, and productivity. जुन हामीले check गर्न खोजिरहेको छौं त्यसको क्राइटेरिया मिट हुन्छ कि हुँदैन. So हामी यसको चाहिँ purity, viability, र productivity चाहिँ check गर्न चाहिँ we'll try to check its quality. If the samples fail one of these tests, the entire batch should be destroyed. है त के छ अब कुन लेभलको चाहिँ you want कुन लेभलको
कुन लेभलको प्युरिटी, कुन लेभलको भाइब्रेटी र प्रोडक्टिभिटी चाहिँ रिक्वायर्ड छ, निडेड छ त्यो इन्डस्ट्रीमा है त। त्यही अनुसारको चाहिँ स्याम्पल्सहरू फेल भयो भने यु हेभ टु डिस्ट्रोय द इन्टायर ब्याच, एकदमै इन्टायर ब्याच डिस्ट्रोय गर्नुपर्छ, अदरवाइज इट क्यान कन्टामिनेट है त, अरू स्याम्पल्सहरूलाई कन्टामिनेट गर्न सक्छ। सो मेनी टाइम्स त कतिसम्म गरेको हुन्छ भन्दाखेरि आजकल त अब इन्टायर त्यो सब होल जिनोमलाई नै सिक्वेन्स गरेर राखेको हुन्छ है त, सो द्याट एकदमै त्यो भाइब्रेटी एकदमै चेक गर्नको लागि है त, इच राउन्ड है त त्यो चेक गर्नको लागि। सो इभन है त अब so thus by the use of such a quality control system, stock cultures may be retained and used with confidence. Currently these are very vital किन भन्दाखेरि इन्डस्ट्रियली इम्पोर्टेन्ट स्ट्रेनहरूको भाइबिलिटीलाई चेक गर्नको लागि चाहिँ आफ्नो प्रोडक्टको एललाई चाहिँ मेन्टेन गर्नको लागि चाहिँ यु हेभ टु डु दिस क्वालिटी कन्ट्रोल चेक्सहरू चाहिँ गर्नुपर्ने हुन्छ, अदरवाइज यसले चाहिँ इन्टायर त्यो इन्टायर अरू ब्याचहरूमा पनि कन्टामिनेसन क्रिएट गर्न चाहिँ चान्सेसहरू हुन्छ। सो फर एक्जाम्पल एकदमै इजी एक्जाम्पलको लागि चाहिँ अब यो जुजु धौहरू हुन्छ है त हाम्रो लोकल प्रोडक्टहरूको, यिनीहरूको चाहिँ के छ स्ट्रेनहरू चाहिँ हामीलाई थाहा छैन राइट, यिनीहरू कसरी चाहिँ अब रिपिटेडली सब कल्चर भइरहेको छ राइट, एक्ज्याक्ट स्ट्रेन के हो है त त्यो हामीलाई खासै त्यति हामीलाई वी आर नट त्यति बारेमा हामी फोकस छैनौँ, हाम्रो एटेन्सन त्यतिर छैन। तर यदि प्रोडक्टको त्यो फाइनल प्रोडक्टको जुजुधोको भाइब्रेटीलाई चाहिँ त्यसको प्रोडक्टको क्वालिटी चाहिँ एकदम स्ट्यान्डर्ड बनाउनु पर्ने छ, स्ट्यान्डर्डाइज गर्नुपर्ने छ, टेस्टमा, त्यसको टेक्सचरमा, प्यालेटेबिलिटीमा, सो मेनी फ्याक्टर्सहरू हुन्छ नि त खानेकुराहरूको, त्यो सबै कुराहरू चाहिँ स्ट्यान्डर्डाइज गर्नु छ भने चाहिँ एउटा एकदमै इम्पोर्टेन्ट कुरा के हुन्छ भन्दाखेरि त्यो माइक्रोब्स जुन युज गरिरहेको छ, अरू कुरा त प्रब्लम छैन नि त, मिल्कको क्वालिटीमा, मिल्क कति टाइमसम्म बोइल गर्नुपर्ने हो, त्यसमा के एडिटिभ हाल्नुपर्ने हो, कस्तो किसिमको युटेन्सिल्सहरू युज गर्नुपर्ने हो, दोज दे आर इजियर है त टु मेन्टेन। एकदमै डिफिकल्ट चाहिँ कहाँ हुन्छ मेन्टेन गर्नको लागि भन्दाखेरि दिज माइक्रोब्स दे क्यान चेन्ज, दे क्यान म्युटेट फ्रम वान फर्म टु अनदर फर्म। म्युटेट भयो भने त्यसको त्यो फाइनल प्रोडक्टको फाइनल एल्डको प्रपर्टिजहरूमा चाहिँ डिफ्रेन्सेसहरू आउन सक्छ, एन्ड द्याट क्यान त्यसको चाहिँ प्रोडक्टको सेल्समा चाहिँ प्रब्लम आउन सक्छ। त्यसको बारेमा चाहिँ वी हेभ टु बी भेरी केयरफुल है त। मैले इक्जाम्पल दिएको जुजुधोको बारेमा कति आई डोन्ट नो कति रिसर्च भइरहेको छ यसमा, यसको स्ट्रेनको भाइब्रेटीमा वा स्ट्रेनको स्टेबिलिटीमा, कसरी यसलाई चाहिँ वान जेनेरेसन टु अर्को जेनेरेसन स्टेबल गरिरहेको हुन्छ भनेर। अब यो डेरी कम्पनीहरू जसले चाहिँ योगर्टहरू बनाइरहेको हुन्छ, उनीहरूले चाहिँ एभ्री इयर बाहिरबाट स्याम्पल लिएर आउँछ है त, बाहिरबाट यो स्याम्पल किनेर लिएर आउँछ, सो द्याट द टेस्ट रिमेन्स द सेम। टेस्ट सेम रिमेन हुनुको लागि बाहिरबाट स्याम्पल आउँछ है त, किन भन्दाखेरि यहाँनिर चाहिँ दे क्यान मेन्टेन 3-4 मन्थसम्मको लागि चाहिँ दे क्यान मेन्टेन। हाम्रो ट्रेडिसनल ल्याबहरूमा पनि सब कल्चर गरेर नै मेन्टेन गर्न सकिन्छ, तर आफ्टर 3-4 मन्थ्स 5 मन्थ्स पछि चाहिँ त्यो डिटोरेट हुन थाल्छ स्याम्पल्सहरू राइट। त्यो स्टार्टर कल्चरहरूको चाहिँ भाइब्रेटी वा त्यसको चाहिँ प्रपर्टी क्यारेक्टरिस्टिक्सहरू चेन्ज हुन थाल्छ, एन्ड त्यो नर्मली बाहिरबाटै मगाउने गरेको छ है त, सबैमाहरूमा है त, यो सबै धेरै कुराहरूमा है त, इभन एगारिकसहरूमा है त राइट, मसरुम फार्मिङहरूमा, त्यो सबैमा यो समस्या छ है त। हामीसँग चाहिँ त्यो स्टार्टिङ कल्चरहरू चाहिँ बाहिरबाट लिएर आउनुपर्छ जहिले पनि रिपिटेडली। नेपालमा त्यो टेक्निकहरू नै कल्चर त्यो मेन्टेन गर्न सक्ने, त्यसलाई चाहिँ भाइब्रेटीहरूलाई चाहिँ कन्टामिनेसन त्यसको चाहिँ त्यो गर्ने हामीसँग त्यो क्यापेसिटी एबिलिटी नै अहिलेसम्म डेभलप भएको छैन, र एकदम इम्पोर्टेन्ट हो है त। सो द्याट इट्स भेरी इम्पोर्टेन्ट है त। सो आई होप यसमा यति मात्र पर्छौँ है त हामी। सो टेक्निक्सहरू भनेर सोध्छ है त, वाट आर द डिफ्रेन्ट टेक्निक्स फर प्रिजर्भेसन अफ इन्डस्ट्रियली इम्पोर्टेन्ट माइक्रो अर्गानिजम्सहरू भनेर सोध्छ। सो तपाईँहरूले चाहिँ स्टोरेज अन अगार स्लोप, स्टोरेज अन लिक्विड नाइट्रोजन, ड्राइड कल्चर्स एन्ड लाइफलाइजेसन्सहरूको बारेमा यु हेभ टु राइट। सो अब हामी अर्को बारेमा पढ्छौँ है त। सो केही क्वेसन छ, एनी क्वेरिज?
Any questions, any queries? तपाईँहरू हुनुहुन्छ कि हुनुहुँदैन यहाँ? देवका, are you there? देवका, को छ, को हुनुहुन्छ? सृष्टि? Yes, sir. Yes, sir. Sir. Yes, sir. Yes, sir. सृष्टि, दुईजना सृष्टि हुनुहुन्छ. बोथ सृष्टि? सृष्टि एन्ड सृष्टि जोशी एन्ड सृष्टि खाड. दुईजना हुन्छ. ओके, दुईजना हुनुहुन्छ. सबै बुझिरहनु भएको छ आजको क्लासको पढाएको? बुझ्नुभयो आज के पढ्यौँ हामीले? आजको बुझ्यो? ओके, अब हामी नेक्स्टमा पढ्छौँ है त. आज हामी अर्को पनि हामी स्टार्ट. सागर सरले पढाइसक्नु भयो? इमोबिलाइज्ड एन्जाइम्सको च्याप्टर पढाइसक्नु भयो? पढाउनु भएको छैन? फर्स्टमा पढाइसक्नु भएको छ. फर्स्ट सागर सरले इमोबिलाइज्ड एन्जाइम्सको च्याप्टर कहिले पढाएको छ? धेरै भइसक्यो पढाएको? सुरुमै पढाएको. सुरुमै पढाएको हो? ओके ल, ठिक छ. नभए मलाई सजिलो भयो. म यहाँ यो क्लासमा पनि यु हेभ टु स्टडी अबाउट इमोबिलाइज्ड एन्जाइम्स. त्यो भएको कारणले मलाई सजिलो भइहाल्यो, राइट? आज हामी अर्कै पढ्छौँ है त. पढ्न चाहिँ स्टडी अबाउट के देखिरहेछ यहाँ? देखिरहेछ स्क्रिनमा? के देखिरहेछ? डिजाइन अफ नोभल एन्जाइम्स. राइट, ल है त. सबैजनाकोमा देखिरहेको छ होला. विल स्टडी अबाउट डिजाइन अफ नोभल एन्जाइम्स. कसरी डिजाइन गरिन्छ भनेर पढ्छौँ है त. सो यो चाहिँ केमा आउँछ भन्दाखेरि इट कम्स अन्डर प्रोटिन इन्जिनियरिङमा आउँछ. सो प्रोटिन इन्जिनियरिङ क्यान बी कन्सिडर अ सब डिसिप्लिन विथ द ब्रोडर क्याटेगोरी अफ जेनेटिक इन्जिनियरिङ है त. जेनेटिक इन्जिनियरिङ चाहिँ एकदम एउटा अम्ब्रेला टपिक भयो. अम्ब्रेला भयो भने यसको चाहिँ अम्ब्रेला टपिकभित्र चाहिँ प्रोटिन इन्जिनियरिङ आउँछ. द डिस्टिङ्ग्विसिङ फिचर अफ द प्रोटिन इन्जिनियरिङ इज द्याट द फाइनल प्रोडक्ट is a protein with a modified amino acid sequence rather than a new or modified living organism. So genetic engineering, the final product is a new or a modified or a recombinant organism, right? It can be a virus, it can be a bacteria, it can be a cell line, right? It can be anything. But protein engineering, the final product is a modified amino acid sequence. The modified amino acid three-dimensional sequence, three-dimensional primary structure, secondary, tertiary, quaternary structure. So rather than the modified organisms, since proteins do not reproduce, many of the concerns, legitimate and otherwise, okay. Since proteins do not reproduce, many of the concerns, right? You guys have studied, right, about many ethical concerns of genetic engineering. So genetic engineering have ethical concerns. Ethical concerns in every cases they are very difficult to overcome. The protein engineering such ethical concerns are like they are not issue in protein engineering, right? So in the broader field of genetic engineering, much controversy over genetically modified organisms, genetically modified plants, genetically modified animals. There are so many concerns, right? Clone cat, clone dog, so many concerns. But that is not an issue in protein engineering. Protein quote unquote life protein itself life. Protein is just a molecule, right? Just a salt is a crystal of a molecule, right?
त्यस्तै प्रोटिन पनि एउटा मोलिक्युल हो इन्जाइममा हामी लाइफ भन्दैनौँ है त इन्जाइम अब इट क्यान बी क्रिस्टलाइज है त इन्जाइम्सहरूलाई फ्याटी एसिड सिन्थेज वा एटिपी सिन्थेजलाई चाहिँ आइसोलेट गरेँ मैले त्यसलाई क्रिस्टलाइज गरेर त्यसलाई चाहिँ म लाइफ त्यसलाई चाहिँ आई डोन्ट लेबल इट एज अ लाइफ जस्तै म चाहिँ साल्ट क्रिस्टललाई लाइफ भन्दिनँ इन दिस रिगार्ड engineered proteins more closely resemble new chemical compounds from non-biological sources for which concerns about safety and toxicity apply, but which by the very nature are easily biodegradable. अब टक्सिसिटीहरूको सेफ्टी कन्सर्न्सहरू चाहिँ डेफिनेटली यो चाहिँ पर्छ है त यसको चाहिँ एमएसडिएस सेफ्टी एमएसडिएस सिट्सहरू चाहिँ बनाउनुपर्छ है सेफ्टी सिट्सहरू अरू कुरा चाहिँ बनाउनु पर्दैन है त सो यो चाहिँ टक्सिसिटी र सेफ्टी कन्सर्न्सहरू चाहिँ दे हेभ टु पास दोज सेफ्टी कन्सर्न्सहरू कुन लेभलको टक्सिसिटी छ युजरलाई है त रिसर्चरलाई त्यो चाहिँ इट हेज टु बी डिटेल्ड हुनुपर्छ अरू कन्सर्न्सहरू इथिकल कन्सर्न्सहरू है त फ्युचर अफ ह्युम्यानिटीको कन्सर्न्सहरू त्यो चाहिँ पर्दैन है त स्पिल ओभर हुने चान्सेसहरूको बारेमा नेचरमा स्पिल ओभर हुने के छ त्यो एसेसमेन्ट इन्भाइरोमेन्टल एसेसमेन्टहरू द्याट इज नट रिक्वायर्ड त्यो लेभलको कम्प्लिकेटेड ऱ्यामिफिकेसन्सहरू रिपरकसन्सहरू चाहिँ इट इज नट रिक्वायर्ड इन प्रोटिन इन्जिनियरिङ सो दुईवटा एकदमै इम्पोर्टेन्ट टेक्निक्सहरू छ प्रोटिन नोभल एन्जाइमको प्रिपरेसनमा नोभल एन्जाइमको डिजाइनिङमा है त त्यहाँ ऱ्यासनल डिजाइन एन्ड डिरेक्टेड इभोल्युसन है त दुईवटा मेजर एप्रोचेसहरू है त These are major approaches. Mostly, दुईटैको कम्बिनेसनमा युज गरिन्छ है त कम्प्लिटली ऱ्यासनल डिजाइन पनि युज गरिँदैन कम्प्लिटली डिरेक्टेड इभोल्युसन पनि युज गरिँदैन मोस्टली समवेयर इन बिट्विन चाहिँ युज गर्न ट्राई गरिन्छ है त ऱ्यासनल डिजाइन र एक्चुअली है त हामी यहाँ पढ्दाखेरि त ऱ्यासनल डिजाइन र डिरेक्टेड इभोल्युसनलाई चाहिँ सेपरेटली स्टडी गर्छौँ एकदमै सेपरेटली लाइक देयर इज नो एनी इन्टरसेक्सन नै छैन भनेर स्टडी गर्छौँ तर एक्चुअल ल्याब्सहरू जसले स्टडी गरिरहेको छ अबाउट दिज नोभल एन्जाइम्स उनीहरूले त्यस्तो गर्दैन राइट दे डोन्ट डु द्याट रादर सम एस्पेक्ट्स अफ ऱ्यासनल डिजाइन एन्ड सम एस्पेक्ट्स अफ डिरेक्टेड इभोल्युसनलाई मर्ज गरिरहेको हुन्छ सो दिज आर भेरी टु इम्पोर्टेन्ट स्ट्राटेजिज है त स्ट्राटेजिजहरू मात्र हो है त सो टु स्ट्राटेजिज हेभ इमर्ज्ड टु डिजाइन प्रोटिन्स टु वर्क बेटर अर अन्डर अनयुजुअल कन्डिसन्स सो हामीले किन यो किन पढिरहेको छौँ भन्दाखेरि हाम्रो के चाहिँ अजम्सन भन्दाखेरि मोस्ट लाइकली 21st सेन्चुरीमा चाहिँ मेबी दिस काइन्ड अफ बायो ट्रान्सफर्मेसन्सहरू चाहिँ अब चाहिँ केमिकल वा इनअर्ग्यानिक वा सिन्थेटिक ट्रान्सफर्मेसन्सहरूबाट स्विफ्ट गरेर चाहिँ विल मुभ टुवार्ड्स दिस अर्ग्यानिक ग्रिन केमिस्ट्री बायोडिग्रेडेबल केमिस्ट्रीतिर हामी मुभ गर्छौँ भन्ने चाहिँ द्याट हेज बिन द मेजर स्विफ्ट है त फन्डामेन्टल प्याराडाइम नै मुभ भइरहेको छ राइट तपाईँहरू देखिरहनु भएको छ अहिले चाहिँ एभ्रिथिङ है त सस्टेनेबलतिर चाहिँ सस्टेनेबल डेभलपमेन्ट युएनको पनि युएन चार्टरले पनि सस्टेनेबल डेभलपमेन्ट गोल्सहरू क्रिएट गरिरहेको छ इनर्जीमा पनि देयर हेज बिन अ मुभ टुवार्ड्स द्याट है त त्यो क्योटो प्रोटोकलहरू भन्छ राइट सो पेरिस एग्रिमेन्ट्सहरू भन्छ सो अल दिज हामी कतातिर गइरहेको छौँ वी आर मुभिङ टुवार्ड्स द ग्रिन केमिस्ट्री 50 years ago these conversations were not taking place है त कुनै पनि लेभलमा पोलिटिकल लेभलमा वा साइन्टिफिक लेभलमा these kinds of discussions or were not occurring तर हामी के देखिरहेको छौँ भन्दा अब ट्रेडिसनल जुन एउटा चाहिँ थट प्याटर्न छ त्यो थट प्याटर्न अब चेन्ज हुँदैछ अब हामी चाहिँ वी आर थिङ्किङ अबाउट अब चाहिँ सिन्स वी हेभ लास्ट 50 years मा biological systems बारेमा we have acquired lots and lots of information, lots and lots of data आइरहेको छ computational powers पनि हामीसँग चाहिँ we have at disposal. That's why अब हामी के गरिरहेको छ भन्दाखेरि most likely अब चाहिँ यो जुन synthetic ट्रान्सफर्मेसन्सहरूलाई चाहिँ अब हामी केमा कन्भर्ट गर्न खोजिरहेको छौँ ग्रिन केमिस्ट्रीमा अर बायो ट्रान्सफर्मेसनमा कन्भर्जन गर्न खोजिरहेको छौँ द्याट्स वाइ वी आर स्टडिङ दिस है त त्यो मेजर कारण स्टडी गर्नको लागि 50 years ago we wouldn't have studied this because we were extremely living system चाहिँ एउटा ब्ल्याक बक्स जस्तो थियो है त 50 years ago राइट अब चाहिँ के छ लिभिङ सिस्टम्सहरुमा चाहिँ we can poke है त we can redesign प्रोटिन इन्जिनियरिङ गर्न सक्छौं हामी we can do all kind of task है त त्यो टास्क गर्न सकेको कारणले चाहिँ it is very crucial है त that we study about designing these proteins
So दुईटा strategy छ, rational design र directed evolution. So two strategies have emerged to design proteins to work better or under unusual conditions. The first employs site-directed mutagenesis along with protein structural information to rationally design new or improved functions. त्यसमा चाहिँ हामी के गर्न सक्छौँ, rational design मा के छ भन्दाखेरि the word may we can dissect the word. Rational भनेको के हो, rational reasoning हरु हामी गर्न सक्छौँ, we can reason है त. त्यो reasoning मा के हुन सक्छ, एउटा एकदमै important part भनेको site-directed mutagenesis. We know the secondary structure, we know the primary structure, we know the secondary structure, tertiary and quaternary structure, folding कसरी भइरहेको छ यो प्रोटिनहरु, कुन regionsहरु चाहिँ इन्ट्र्याक्ट गरिरहेको छ भन्ने we know, right? So all these interactionsहरु थाहा भएको कारणले चाहिँ हामी के गर्न सक्छौं भन्दाखेरि हामी we introduce the site-directed changesहरु. What if I change this segment, है त, यो डोमेनलाई म चेन्ज गरे भने के हुन्छ होला? What if I change the secondary structure and I replace that secondary structure with another kind of secondary structure? What happens if I do some changes in the around the catalytic site of the enzyme? All these kind of rational approaches I'm saying rational design ma use गर्न सक्छौं है त. So for that you need to know lot about the rational design. एकदम important part के हुन्छ भन्दाखेरि you have to have more or less maximum information about the protein structure or function को बारेमा चाहिँ you have to have a lots and lots of data. त्यो छ भने चाहिँ you can design better rational experiments, right? So more recently this rational approach attempted with some success to create functional proteins de novo from scratch. From scratch I mean above we have lots and lots of data the protein को बारेमा. प्रोटिनहरुको चाहिँ आफ्नै एउटा चाहिँ प्रोटिन जति हाम्रो एउटा चाहिँ इनिशियली हामी सोच्दाखेरि चाहिँ प्रोटिन को मल्टिपल सिन्स अब हामी के देख्छौं भन्दाखेरि डिफरेन्ट परम्युटेशन्सहरुमा आइराको हुन्छ लिनियर प्राइमरी स्ट्रक्चरमा जुन सिक्वेन्स हुन्छ लिनियर एमिनो एसिड रेजिड्युहरुको सिक्वेन्स हुन्छ त्यो त एउटा परम्युटेसन पाइराको हुन्छ, राइट? यु क्यान चेन्ज है त एटी भ्यालिन ग्लुटामेट ग्लुटामिन एस्पार्टेटलाई चाहिँ वी क्यान परम्युटेशन्सहरुमा डिफरेन्ट परम्युटेशन्सहरुमा चाहिँ हामी वी क्यान जेनेरेट. त्यो जेनेरेट गर्दाखेरि चाहिँ हाम्रो के हुन्छ भन्दा इनिशियल थट के हुन्छ भन्दाखेरि वी क्यान ह्याभ मिलियन्स एन्ड मिलियन्स अफ स्ट्रक्चर्सहरु हुन सक्छ भनेर चाहिँ हाम्रो एजम्पसन हुन सक्छ. तर नेचरले के गरेको छ भन्दाखेरि नेचरले चाहिँ सर्टेन स्ट्रक्चर्सहरु मात्र परमिट गर्छ, right? Only there are certain structures that are permitted. त्यो भएको कारणले चाहिँ प्रोटिनहरु धेरै भए पनि त्यो certain they can be categorized with around 550 वटा मात्र डोमेन्सहरुमा चाहिँ यसलाई चाहिँ के गर्न रिड्युस गर्न सकिन्छ, त्यसलाई क्याटेगोराइज गर्न सकिन्छ. And that's why we have अब त्यो भएको कारण त्यो डेटाहरु भएको कारणले चाहिँ we can design protein from the de novo, है त, de novo synthesis गर्न सकिन्छ, right? जस्तै pyrimidine को de novo synthesis हुन्छ बडीमा from scratch हामी चाहिँ de novo synthesis गर्न सक्छौं प्रोटिनहरुको पनि. And then we can check their enzymatic activity. जुन हामीलाई चाहिँ जुन desired enzymatic activity carry out गर्नुपर्ने छ त्यो carry out गर्न सकिन्छ कि सकिदैन भनेर we can check, है त. यो लेभल सम्मको हामी चाहिँ we can do म्यानिपुलेसन्सहरु गर्न सक्छौं लिभिङ सिस्टम्सहरुमा, है त. त्यति लेभल सम्मको हामीसँग फ्लेक्सिबिलिटी छ, है त. त्यति रेजोल्युसन छ हाम्रो डिभाइसेसहरुमा, है त. So in contrast to this non-rational approach called the directed evolution employs recombinant DNA techniques to generate thousands of possible variants and then uses high throughput screening methods to rapidly search for one that offers the best solution. Rational design मा चाहिँ हामी के गर्छौं भन्दाखेरि हामीसँग सबै इन्फर्मेसन प्रिलोडेड इन्फर्मेसन हुन्छ. त्यो प्रिलोडेड इन्फर्मेसनमा हामी चाहिँ ट्विकिङ गर्ने हो. व्हाट इफ आई चेन्ज दिस, है त, व्हाट इफ आई चेन्ज दैट. तर डाइरेक्टेड इभोल्युसनमा हामी के गर्छौं भन्दाखेरि लाइक अब यहाँनेर चाहिँ एज द वर्ड सजेस्ट के छ यहाँ डाइरेक्टेड इभोल्युसन छ, है त. डाइरेक्टेड इभोल्युसन भनेको के हो, इभोल्युसनले कसरी हाउ डज द इभोल्युसन वर्क, इभोल्युसनको वर्क गर्ने एउटा मेकानिजम के हो भनेको भन्दाखेरि जेनेरेट लट्स एन्ड लट्स अफ भेरिएसन, है त. तपाईहरुले पढिसक्नु भएको छ, है त. त्यो मियोसिस पढ्दाखेरि के छ, मियोसिसको एउटा एकदमै इम्पोर्टेन्ट पार्ट भनेको के हो, जेनेरेसन अफ भेरिएसन, है त.
जुन जुन प्यारेन्ट सेल्सहरुबाट जुन डटर सेल्सहरुबाट बनिरहेको हुन्छ त्यसमा के छ नयाँ नयाँ जिन्सहरु वा नयाँ नयाँ सिक्वेन्सहरु चाहिँ के गरिन्छ रिसफल गरिन्छ राइट सो दुईटा सेल्सहरु चाहिँ राइट अब सो सेक्सुअल रिप्रोडक्सनमा के हुन्छ भन्दाखेरि लट्स एन्ड लट्स अफ भेरिएसन्स आर क्रिएटेड है त त्यो क्रसिङ ओभर जस्तो इभेन्ट्सहरु हुन्छ इभेन्ट्स लाइक क्रसिङ ओभर भइरहेको हुन्छ अनि इन्डिपेन्डेन्ट असर्टमेन्टहरु भइरहेको हुन्छ त्यसले त्यो कारणले चाहिँ के छ लट्स एन्ड लट्स अफ भेरिएसन्सहरु जेनेरेट गरेको हुन्छ त्यो भेरिएसन्सहरुलाई चाहिँ के गरिन्छ इन्भाइरोमेन्टमा त्यसलाई चाहिँ स्प्रेड गरिन्छ र कुनलाई चाहिँ अब त्यहाँबाट चाहिँ कुन चाहिँ सोलुसन कुन छ बेस्ट सोलुसन हामी अब्जर्भ गर्छौँ त्यही अप्रोच युज गर्ने हो डिरेक्टेड इभोल्युसनमा तर व्हाट ह्यापन्स इज दैट यो वर्ड चाहिँ के छ डिरेक्ट छ है त सो इभोल्युसन इज अनडिरेक्टेड है त जुन हामी नेचरमा देखिरहेको छौँ बायो अर्थमा देखिरहेको छौँ 3.5 बिलियन इयर्स अफ हिस्ट्री अफ इभोल्युसन देखिरहेको छौँ द्याट इज मोर लेस एन अनगाइडेड प्रोसेस हामी भन्छौँ त्यसलाई अनडिरेक्टेड प्रोसेस तर हामी ल्याबमा के गर्न सक्छौँ भन्दाखेरि यो इभोल्युसनलाई सर्टेन कन्स्ट्रेन्टहरुमा चाहिँ त्यसलाई चाहिँ हामी फ्लो गराउन सक्छौँ है त्यसलाई चाहिँ गाइड गर्न सक्छौँ त्यो भनेको डिरेक्टेड इभोल्युसन हो सो यो चाहिँ के हो इट्स अ नन ऱ्यासनल एप्रोच त्यति ऱ्यासनल हुँदैन राइट त फन्डामेन्टल लेभलमा है त फन्डामेन्टल लेभलमा नन ऱ्यासनल हुन सक्छ तर एक्चुअली काम गर्दाखेरि चाहिँ हामी के गर्छौँ भन्दाखेरि सर्टेन सेगमेन्टमा मात्र हामी के गर्छौँ यो प्रोटिन छ भने चाहिँ हामी के गर्छौँ भन्दाखेरि त्यो ऱ्यापिड जुन चेन्जेसहरु ल्याउनु छ हामी के गर्न सक्छौँ यो रिजनमा मात्र लिएर आउने चेन्जेसहरु है त र्यान्डम चेन्जेसहरु के र्यान्डम सबै एरियामा नगर्ने त्यस्तो एक्सपेरिमेन्ट्सहरु चाहिँ हामी गरेर आउँछौँ अब यो त ऱ्यासनल पार्टको कारणले यो पार्टमा मात्र हामी किन गर्यौँ भन्दाखेरि अन्ली दिस रिजनमा चाहिँ हामीले के गर्न खोजिरहेको छौँ डिरेक्टेड इभोल्युसन किन युज गरिरहेको छौँ भन्दाखेरि दिस इज हाम्रो एजम्पसन के छ भन्दाखेरि ऱ्यासनल डिजाइनबाट चाहिँ ओके मेबी यो रिजन चाहिँ सिग्निफिकेन्ट होला है भन्ने किसिमको त्यो एजम्पसन हुन्छ तर प्योर डिरेक्टेड इभोल्युसन हेर्दाखेरि चाहिँ त्यो एकदमै नन ऱ्यासनल टेक्निक हुन्छ र वी युज डिफ्रेन्ट डिएनए रिकम्बिनेन्ट टेक्निक्सहरु है त सो मेनी डिएनए रिकम्बिनेन्ट टेक्निक्सहरु युज गरेर वी जेनेरेट thousands of possible variants right all possible variants the recombinations or permutations right all those possible variants all those possible permutations हरु चाहिँ हामी जेनेरेट गर्छौं र हाई थ्रुपुट स्क्रिनिङ मेथड्सहरुबाट वी सर्च फर द optimum है त optimum चाहिँ optimum structure optimum function है त हामी सर्च गर्न थाल्छौं है त So this approach has emerged as a powerful alternative to rational methods, particularly when the relationship between structure and function, desired function is obscure, but where a representative screen can be developed. So every time we have many protein structures. Some protein structures cannot correlate. एकदमै डिफिकल्ट हुन्छ है त स्ट्रक्चर र फंक्सन कोरिलेट गर्नको लागि इट्स अ भेरी डिफिकल्ट टास्क है त लट्स एन्ड लट्स अफ एक्सपेरिमेन्ट्स नीड टु बी डन स्ट्रक्चरल केमिस्टहरुको पनि रोल छ एकदमै दिस इज अ भेरी इन्टरडिसिप्लिनरी टास्क है त एउटा ग्रुप अफ साइन्टिस्टहरुले चाहिँ स्ट्रक्चरल साइन्टिस्टहरुले चाहिँ एक्सरे डेटाहरु एक्सरे क्रिस्टलोग्राफीको डेटाहरु जेनेरेट गर्नुपर्छ अनि अरुतिर चाहिँ यो चाहिँ अब अरु केमिस्टहरु छन् राइट बायोकेमिस्टहरु स्ट्रक्चरल केमिस्टहरु बायोकेमिस्टहरु चाहिँ एकदमै हार्मोनी इन्टरडिसिप्लिनरी इफोर्ट्सहरुबाट चाहिँ यो स्ट्रक्चरल फंक्शन्सहरु चाहिँ जेनेरेट गर्न सकिन्छ दैट्स व्हाई मेनी टाइम्स द यो चाहिँ यो कोरिलेसन चाहिँ इट्स भेरी अब्स्क्योर टु डिटरमाइन thousands and thousands of proteins हरुको कारणले बट के हुन सक्छ भन्दाखेरि एन्जाइम एक्टिभिटी कसरी चाहिँ एन्जाइम एक्टिभिटी चाहिँ डिटरमाइन गर्ने चाहिँ रिप्रेजेन्टेटिभ स्क्रिनिङ गर्ने टेक्निक्सहरु चाहिँ को बारेमा चाहिँ हामीलाई थाहा हुन्छ राइट यो एन्जाइमको अप्टिमम एन्जाइम बन्यो कि बनेन भनेर चेक गर्नको लागि चाहिँ म्याक्सिमम यील्ड भइराको छ कि दिइराको छ कि छैन भनेर चेक गर्ने चाहिँ मेथड चाहिँ हामीसँग ल्याब बेस्ड मेथड चाहिँ हामीसँग हुन्छ त्यस्तो भएको बेला चाहिँ द बेस्ट वे टु गो फरवर्ड इज द डिरेक्टेड इभोल्युसन मेथड राइट अब यहाँ के भइराको छ ऱ्यासनल प्रोटिन डिजाइनमा के हुन्छ देयर इज अ प्रोटिन स्ट्रक्चर दिस हैज टु बी नोन है त यो थाहा हुनुपर्छ जति बेटर थाहा छ हामीसँग स्ट्रक्चर र फंक्शनको जति कोरिलेसन हामीलाई थाहा छ त्यति ऱ्यासनल प्रोटिन डिजाइनको जुन एप्रोच छ that will be more that will yield better results है त बेटर रिजल्ट्सहरु जेनेरेट गर्न सक्छ
So protein structure ko barema, we know a lot about protein structure. That's why we can plan of the mutants. Kun region ma mutation ल्याउने site directed mutagenesis को बारेमा, right? अब अहिलेसम्म त हामीसँग we have the technique like CRISPR-Cas9 techniques छ, त्यो बाट चाहिँ exact कुन पोजिसन मा कुन एमिनो एसिडलाई सब्स्टिट्युट गर्ने भनेर चाहिँ we can do those kinds of elaborate experiments. That's why we do the planning. Right? यो protein छ भने, if this is our desired protein, अब हामी के गर्छौं भन्दाखेरि, okay, let's bring a mutation here. यो region मा mutation लिएर आऊ, यो region मा mutation लिएर आऊ, र यो region मा mutation लिएर आऊ. है त first experiment को लागि. Second experiment को लागि let's do अरु तीनटा पोजिसन, अर्को तीनटा पोजिसन. यसरी चाहिँ हामी can create variants, and the variants हरु चाहिँ के छ भन्दाखेरि desired variants हरु छ. The kind of variants that we have planned. Directed evolution मा चाहिँ more or less to random mutagenesis बाट जान्छ, right? तर चाहिँ rational protein design मा चाहिँ all those mutants and those variants, they are planned. That's why we use site directed mutagenesis techniques. And then we then transfer those mutated genes into suitable vectors transfer garchau, and then we transform them into E. coli. The E. coli expression system ma transfer gareपछि अब हाम्रो protein of interest generate हुन्छ, right? We can use any kind of expression system. Right? The yeast is used गर्न सक्छौं, E. coli cultured cells हरु, mammalian culture cells हरु use गर्न सक्छौं. For example, यहाँ चाहिँ के छ, transformation in E. coli cells. E. coli cells पछि हाम्रो protein expression हुन्छ, and then purification techniques हरुबाट हुन्छ, and then we have our mutant enzyme. Mutant enzyme भएपछि we do the analysis गर्छौं, right? All kind of analysis हरु छ. कति चाहिँ यसको enzyme activity, कति चाहिँ यसको stability, कति चाहिँ यसको solvent polar solvent मा कति छ यसको stability, right? यसको चाहिँ thermostability के छ, right? यसको all enzyme activity कति छ, कुन यसलाई चाहिँ यसको चाहिँ competitive inhibitors हरु के छ, यसको competitive inhibitors हरु कतिको, यसको Vmax मा Km values हरुमा के change हरु आएको छ, all that is studied under analytics. अब analytics मा study गरेपछि अब चाहिँ के छ भन्दा compare, है त, better enzyme बन्यो कि बनेन, last time भन्दा better बन्यो कि बनेन, बन्यो भने okay, let's continue further for the improvement मा जाऊ, यदि बनेन भने फेरि काम गरौँ. Like this is a non ever ending cycle. यो cycle हो है त, this is a cycle, right? This is a cycle, continual improvement cycle, है त, continuous improvement cycles हरु जस्तो हो. So यो चाहिँ के हो, protein rational protein design को concept हो. अब हामीसँग अर्को fundamental के छ, अर्को fundamental different paradigm छ, that is directed evolution. Directed evolution मा हामी के गर्छौं, directed evolution ma we undergo random mutagenesis use garchau, and then we have this library of mutant genes. The library of mutant genes ma ke garchau, we undergo the transformation gareपछि we have mutant library of clones and clones of libraries haru cha, and त्यसपछि हामी similar हामी experiment गर्छौं, protein expression गर्छौं, protein expression गरेपछि हामी चाहिँ selection गर्न थाल्छौं के छ यसको चाहिँ, लाइक अघिको जस्तै यसको चाहिँ कुन-कुनमा चाहिँ गर्छौं, के छ हाम्रो चाहिँ substrate range मा, solubility in organic solvent, stability towards the reaction conditions, thermostability यिनीहरुमा चेक गर्छौं. We check all these parameters मा चेक गर्छौं, अनि हाम्रो चाहिँ यो हाम्रो mutant enzyme generate भएको छ, अनि we do the analysis के changes हरु भएको छ भनेर we do the analysis, अनि improved enzyme आएको छ भने हामी continue गर्छौं, otherwise फेरि यसलाई चाहिँ यही cycle मा जान्छौं. This is a continuous cycle, the continuous cycle. Right? So rational design of enzymes. Rational design is a particular strategy in protein engineering which attempts to recreate improved protein molecules based on three-dimensional structure of and the structure between relationship between structure and function, which has developed over the past years as a protein science. Right? So you design rational design ma ke cha bhandakheri protein engineering ma say we try to create improved protein molecules, right? Three dimensional improved protein molecules बनाउन खोजिरहेको छौं,
है त र यसको चाहिँ के को बेसिसमा भन्दाखेरि अर्लियर इन्फर्मेसनको बेसिसमा है त अल द इन्फर्मेसन वी हेभ ग्यादर्ड है त ओभर द पास्ट इयर्स है त धेरैवटा एक्सपेरिमेन्टहरू गरेर हामीले चाहिँ वी हेभ ग्यादर्ड लट्स एन्ड लट्स अफ डेटा त्यो डेटाहरूलाई चाहिँ वी ट्राई टु म्यानिपुलेट वी ट्राई टु ट्विक है त त्यो चेन्जेसहरू चाहिँ युज गरेर त्यसको 3 डाइमेन्सनल स्ट्रक्चरमा कस्तो किसिमको चेन्जेसहरू आउँछ त्यो 3 डाइमेन्सनल स्ट्रक्चरमा आएको चेन्जेसहरूले चाहिँ कस्तो किसिमको बायोकेमिकल इफेक्ट लिएर आउँछ भन्ने कुरा चाहिँ हामी ट्राई गरिरहेको हुन्छौँ Because of its roots in protein chemistry, rational design was the earliest approach to protein engineering and still is widely used, either as a standalone approach or combined with random mutagenesis or site or directed evolution. The latter approaches uncover interesting leads. So, our rational designing protein chemistry so rational approaches was the earliest to be used. Right? Widely used, still we widely use this rational design of proteins. It is used right, as a standalone technique rational designing or it can be combined with random mutagenesis. Randomly right? Or you see, it can be used with a directed evolution, with a random mutagenesis or directed evolution, when the latter approaches uncovers interesting lead. So we don't know exactly what methods. Sometimes a random right? It's good to protein it's good to use the random mutagenesis experiment or directed evolution. Change function we don't know, we don't have any idea. All the random information comes up, we don't know folding. Cases normally we use the random mutagenesis experiments or we use or directed evolutions or use. So the earliest discussions of the rational design describes an iterative process, the continuous process, iterative process in which X-ray crystallography provides 3-dimensional structure which can be represented graphically or mathematically on the paper. Model model computer model allows the prediction to be made, particularly in the realm of effect of mutation on the structure-based properties. So your structure area, structure generate structure we try to generate. यो स्ट्रक्चरमा का चेन्जेसहरु राख्यो भने एमिनो एसिड चेन्जेसहरुलाई सब्स्टिट्युट गर्यो भने कस्तो यसको चाहिँ त्यो म्युटेसनको कस्तो इफेक्टहरु हुन सक्छ फंक्शनल इफेक्ट्सहरु हुन्छ भनेर स्ट्रक्चर चेन्ज यहाँ स्ट्रक्चर चेन्ज गर्यो भने यहाँ फंक्सन चेन्ज हुन्छ भनेर वी ट्राई टु प्रेडिक्ट है त प्रेडिक्ट गर्न सकिन्छ sometimes we can predict, sometimes we cannot predict either. Protein structure, protein folding ko barema we have already studied. Protein folding is a very difficult, after a difficult task. Many great leaps and advances have been made in protein folding. Machine learning ko currently, protein folding by leaps and bounds changes algorithms currently rational designing because structure function we can correlate computational methods advanced So rational designs are dependent on the available information of the structure and relationship between sequence and the function of the enzyme. So rational design experiments success depend on how much information is available before you conduct the experiment. Experiment available data right about the structure and the function, right? The primary structure data if you know the sequence, if you know the secondary structures, if you know the tertiary structure, if you know the quaternary structure, and you also know the function of the enzyme, right? So function of the enzyme you say individually like kaam garcha bhane thaha cha arko isko chai allosteric sites haru yaha cha isko catalytic sites haru yaha cha, right? This is how the substrate they interact with the enzyme transition state or product
को यसरी रिलिज हुन्छ भन्ने थाहा छ. If you know all these kinds of relationships or data or information, if it is available beforehand, you can design better rational experiments, rational design experiments. Right? So the success of rational design depends upon prior information. What is a prior information? Right? A priori information, it depends. So it requires detailed knowledge of enzyme structure and the mechanism of action. The first accumulative number of enzyme structure information deposited on the protein data bank, right? Computation biology is being transformed into computational science, right? The biological science or computational science को चाहिँ एकदमै धेरै यो के भइरहेको छ भन्दाखेरि इन्टरसेक्सन्सहरु डेभलप भइरहेको छ. एउटा एकदमै एक्जाम्पल भनेको के भन्दाखेरि यो चाहिँ डेटाबेसेसहरु, राइट? यो प्रोटिन डेटा बैंक भन्छ, राइट? प्रोटिन डेटा बैंकहरुमा चाहिँ के हुन्छ भन्दाखेरि स्ट्रक्चरहरु एन्ड फंक्शन्सहरुलाई चाहिँ स्ट्रक्चर अनि प्रोटिनको स्ट्रक्चर र फंक्शनहरुलाई चाहिँ हामी के गर्छौं, स्ट्रक्चर एन्ड फंक्शनको चाहिँ डेटाबेस बनाउँछौं. स्ट्रक्चर प्लस फंक्शनको डेटाबेस बनाउँछौं. So all these information are free of cost, right? So protein data bank भनेको PDB भनेको these are database, right? Database of structures and functions of proteins that are freely available, right? Freely available and accessed through www बाट चाहिँ world wide web बाट चाहिँ these are freely accessible. So that's why the PDB मा चाहिँ lots and lots of data are being accumulated, right? एकदमै almost every lab or let's say every research institutions they are submitting their data into the protein data bank. That's why lots and lots of data are being deposited and more available homology modeling and molecule substrate docking. अर्को चाहिँ के छ भन्दाखेरि homology modelings हरु चाहिँ एकदम बेटर भइरहेको छ, right? So homology modeling भनेको चाहिँ if you know the structure of a protein, एउटा protein छ, यो सिक्वेन्स है त, यो एउटा सिक्वेन्स छ, यो सिक्वेन्सको यु नो द स्ट्रक्चर है त, यो सिक्वेन्सको यु नो द स्ट्रक्चर है त, यो सिक्वेन्सको स्ट्रक्चर थाहा छ. अब अर्को सिक्वेन्स छ, यस्तै यस्तै किसिमको सिक्वेन्स छ, राइट? यस्तै यस्तै किसिमको सिक्वेन्स छ, राइट? यस्तै यस्तै किसिमको सिक्वेन्स छ भने, राइट? सो यो चाहिँ यसलाई चाहिँ के गर्न सकिन्छ, होमोलोजी मोडलिङ गरेर यस्तो यस्तो प्रोटिन स्ट्रक्चर बन्छ भनेर चाहिँ वी क्यान determine it. यस्तो यस्तो किसिमको स्ट्रक्चर बन्छ भनेर we can do the modeling. यसलाई त होमोलोजी मोडलिङ भनिन्छ है त. पछि तपाईहरुले स्टडी अबाउट होमोलोजी मोडलिङ इन डिटेल है त, कसरी होमोलोजी मोडलिङ गरिन्छ भनेर. अब होमोलोजी मोडलिङ किन इट इज बिकमिङ इजियर टु डु भन्दाखेरि डेटाबेसमा वी नो है त, प्रोटिन डेटा बैंकहरु जस्तो स्ट्रक डेटाबेसहरुमा वी हैव बोथ अफ दिस है त. हामीसँग स्ट्रक्चर पनि छ, हामीसँग यसको फंक्सन पनि छ. सो के गर्न सकिन्छ भन्दाखेरि होमोलोजी मोडलिङ्सहरुबाट यस्तै किसिमको स्ट्रक्चर छ भने, right? To for example यसको एकदमै एकदमै एउटा वीक मेटाफोर दिन्छु है त. इट्स नट अ बिग, एकदम राम्रो मेटाफोर होइन कि. अब स्ट्रक्चरहरु अब अनुहार मिल्दो मिल्दो छ भने we can think oh they can be related भन्न सक्छौं नि. दुईजना इन्डिभिजुअल बाटोमा दुईजना मान्छेहरु हिँड्दा सँगै हिँडिरहेका छन् and they are the similar facial structures, similar हाइटहरु छ अनि हामी के भन्न सक्छौं भन्दाखेरि होमोलोजी मोडलिङ गर्न सक्छौं नि त. ए मेबी यिनीहरुको चाहिँ फेसियल स्ट्रक्चर्सहरु, बडी शेप एन्ड साइज चाहिँ किन सिमिलर छ भन्दाखेरि बिकज दे आर रिलेटेड होमोलोजीको कारणले, राइट? बिकज दे शेयर द सेम एन्सेस्टर. त्यस्तै हामी के गर्न सक्छौं भन्दाखेरि प्रोटिनको पनि स्ट्रक्चर र फंक्सन हामी इलुस्ट्रेट गर्न सक्छौं. कसरी? इफ दे शेयर द सिमिलर काइन्ड अफ सिक्वेन्सेस, दे हैव द सिमिलर स्ट्रक्चर, त्यसलाई हामी भन्छौं होमोलोजी मोडलिङ, राइट? अब त्यो गर्न सकिन्छ बिकज डेटाबेसमा देयर आर लट्स एन्ड लट्स अफ सिक्वेन्सेस, राइट? टर्सरी स्ट्रक्चर, sorry, primary, secondary, tertiary, quaternary structure, all these are available in the database, right? And lots of those are available. त्यो भएको कारणले चाहिँ we can do homology modeling. अनि अर्को कुरा के गर्न सकिन्छ, मोलिक्युलर सबस्ट्रेट डकिङ एक्सपेरिमेन्ट्सहरु गर्न सकिन्छ. यो एउटा मोलिक्युलर एन्जाइम छ, एन्जाइममा सबस्ट्रेट फिटिङ हुन्छ कि हुँदैन भनेर चाहिँ we can do those kind of substrate docking experiments. पहिले यो एक्सपेरिमेन्ट्सहरु गर्नको लागि चाहिँ it would have been extremely difficult है त. यो मोलिक्युलर सबस्ट्रेट डकिङ एक्सपेरिमेन्ट्सहरु आज भन्दा 20 इयर्स अगाडि चाहिँ दिस वुड हैव बीन अ माइन्ड बगलिङ प्रब्लम है त. किन भन्दाखेरि यो परम्युटेसनको प्रब्लम हो. परम्युटेसनमा पनि हामी के गर्न खोजिरहेछौं भन्दाखेरि अप्टिमम भ्यालुजहरु चेक गर्न खोजिरहेछौं, राइट?
त्यो भएको कारणले कहाँनिर चाहिँ फिट हुन्छ त यो मोलिक्युल सब्स्ट्रेट डक गर्दाखेरि देयर आर सो मेनी इन्टरेक्सन गर्ने साइट्सहरू छ राइट देयर आर सो मेनी साइट्स टु इन्टरेक्ट राइट भ्यान्डरवाल्स एट्र्याक्सनहरू कतिसँग गर्न मिल्छ सकिन्छ राइट र हामीले पढेको थियौँ कि त के भन्दाखेरि जब वेन सब्स्ट्रेट जुन एन्जाइम र सब्स्ट्रेटको जुन रेकग्निसन हुन्छ द्याट इज एन इलेक्ट्रोनिक कम्प्लिमेन्ट्री इन्टरेक्सन है त द्याट इज एन इलेक्ट्रोनिक कम्प्लिमेन्ट्री इन्टरेक्सन हो इन्टरेक्सन हो अब यो इन्टरेक्सन के हुनसक्छ यसको चाहिँ हामी के गर्न खोजिरहेको छौँ डेल्जी भ्याल्यु लोवर गर्न खोजिरहेको छौँ राइट वी आर ट्राइङ टु लोवर द डेल्जी भ्याल्यु द्याट्स वाइ के हुन्छ डेल्जी भ्याल्यु लोवर हुँदाखेरि एक्टिभेसन एनर्जी लोवर हुने कारणले डेल्जी भ्याल्यु लोवर गरेर हो द्याट्स वाइ अब पहिलेको जमानामा दिस प्रब्लम वुड हेभ बिन अ माइन्ड बगलिङ प्रब्लम किन भन्दाखेरि पर्म्युटेसन्स नै धेरै छ नि त यता जोइन गर्ने कता कुनले चाहिँ कतातिर जोइन गर्ने अनि वी हेभ लट्स एन्ड लट्स अफ प्लेसेस टु डक दिस सब्स्ट्रेट अब अहिले के छ भन्दाखेरि वी हेभ लट्स एन्ड लट्स अफ डेटा त्यो डेटा भएको कारणले लट्स एन्ड लट्स अफ कम्प्युटेसनल पावर भएको कारणले चाहिँ इन क्विक टाइम राइट इन क्विक टाइम यसले सबै किसिमको पर्म्युटेसन्सहरू चेक गर्न सक्छ लाइक मिलियन्स अफ इन्ट्रेक्सन्सहरू चाहिँ यसले चाहिँ सिपियुको पावर चाहिँ कम्प्युटेसनल पावर चाहिँ एकदमै प्रयोग अब सिपियुको अब चाहिँ वी हेभ एन अक्टा कोर इन्जिन्सहरू 16 कोर 32 कोर इन्जिन्सहरू चाहिँ सुपर कम्प्युटर्सहरू हामीसँग अभाइलेबल भएको कारणले चाहिँ अनि पब्लिकली पनि अभाइलेबल भएको कारणले चाहिँ वेबबाट चाहिँ सो अल दिस एक्सपेरिमेन्ट्स क्यान बी डन इन नो टाइम पहिले चाहिँ यो म्यानुअल गर्नुपर्ने थियो भन्दाखेरि अब कम्प्युटरले गर्ने भएको छ द्याट्स वाइ all these kinds of tools they offer valuable assistance to enzyme engineers है त एकदमै valuable assistance गर्ने भएको कारणले चाहिँ एकदमै नयाँ नयाँ primary structure को पनि can determine the secondary and tertiary and quaternary structure with fairly reliability है त fairly good reliability के साथ we can determine their substrate binding pockets we can determine their active sites key residues we can determine so all these has been very helpful in rational designing of protein engineering right? Okay, as a class we studied about rational designing. Our next class will continue with the rational designing. This will continue with the directed evolution. The directed evolution ko bare ma hami parchhau hai ta. But before leaving before leaving, what you can do is directed evolution ko bare ma you can learn in the internet. So what you can do है त के गर्न सक्नुहुन्छ भन्दाखेरि you can go है त you can go to in the YouTube and directed evolution अनि Francis Arnold भनेर लेख्नुस् है त because Francis Arnold got the Nobel Prize the 2018 को होला जस्तो लाग्छ मलाई 2018 Nobel Prize in chemistry the chemistry mass he won the Nobel Prize in chemistry and that was in directed evolution ma Nobel Prize पाएको कारणले चाहिँ please go through her lectures they are extremely she is a very eloquent speaker है त and एकदमै you can learn lots and lots about directed evolution from our lectures है त त्यति डिटेलमा त चाहिदैन है त एक्जामिनेसनको point of view बाट चाहिँ but it is good you go and see her lectures है त एकदमै she has very lab है त Francis Arnold को lab ले चाहिँ they are working एकदमै directed evolution मा forefront मा काम गर्ने भनेकै most likely Francis Arnold नै होला अहिले है त so please go and watch our lectures है त YouTube मा so केमा शेयर गरौँ म यो चाहिँ you can है त YouTube मा गएर directed evolution Francis Arnold भन्नुभयो भने के आउँछ you can go है त and check that कहाँ लेख्न मिल्छ यसलाई यहाँ लेख्न मिल्छ सबैजना देख्नु भयो यसरी लेख्नुस् देखियो यो रिप्लाई मात्र भयो के देखिएन
Yes, sir. देखियो है त सो है त फ्रान्सिस आर्नोल्डको लेक्चरहरू एक दुईवटा लेक्चर हेर्दाखेरि हुन्छ त्यहाँ सर्ट लेक्चर्सहरू छ आधी घन्टा जतिको लेक्चर छ सी इज अ भेरी इलोक्वेन्ट स्पिकर भेरी सी क्यान एक्सप्लेन हुन्छ नि त्यो जुन एकदमै एकदमै डिफिकल्ट कन्सेप्ट्सहरूलाई चाहिँ सी क्यान एक्सप्लेन भेरी कम्फर्टेबली है त एकदमै सी इज अ भेरी गुड स्पिकर है त कम्युनिकेटर सो आजको क्लासमा हामी यति पढ्छौँ है त विल स्टडी अबाउट द्याट प्लिज गो थ्रु आवर लेक्चर्स है त नेक्स्ट टाइम चाहिँ वाइल वी आर स्टडिङ अबाउट rational design and directed evolution you have a fairly good concept about directed evolution है त किन भन्दाखेरि अहिले चाहिँ एकदमै एक्साइटिङ काम भइरहेको छ के directed evolution मा so it's good है त you follow those our research ओके सो आजको क्लास हामी यति पढ्छौँ केही छ कसैलाई केही सोध्नु छ इफ यु हेभ एनी क्वेरिज यु क्यान आस्क मी or else the class is over है त आजको क्लास ओभर भएको छ के छ सोध्न उत्सव are you there उत्सव उत्सव are you there okay goodbye and let's meet on Monday see ya bye. Bye bye, sir. bye bye